सब्स्क्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्। अहिले त्यो आधुनिक नेपाल बनाउने जो सोच छ त्यो मान्छेले हुम्ला जुम्ला गएर हेरोस्, हुम्ला जुम्ला गएर बुझोस् कस्तो देश छ, कस्तो परिस्थिति छ। त्यहाँ हिँड्ने बाटो छैन है, कलकल पानी बगेको त्यो निलो कर्णालीको छेउमा नाङ्गा छाती भएका आमाहरू भेटिन्छन् त्यहाँ। तर त्यो मलाई थाहा छ, म गरिब भए पनि नेपाल नै गरिब हो, हुन त नेपाल नै बेरोजगार हो, यदि नेपाल नै अशिक्षित हो, नेपाल शिक्षित भए भए आज यस्तो काम ठुला ठुला जो जे भए पनि यसरी एउटा बालकले चाहिँ सोच्नुपर्ने थिएन होला। त्यही भएर तपाईँलाई मलाई आशा छ, तपाईँको साथ सहयोग सम्बन्ध मलाई आशा छ। म गरिब भए पनि मेरो मन गरिब छैन, म मात्र होइन यो हेर्ने भिडियो मान्छेको गरिब पनि छैन, यो हेर्ने मान्छेले प्लिज तपाईँले सक्नुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्, आउने वातावरण बनाउनुहोस्। तपाईँको मान्छे काठमाडौँमा छ भने 2 घन्टा आउन भनिदिनुहोस् होइन, सकिँदैन भने यो भिडियो जहाँसम्म पुग्छ जति सक्छ सेयर गरिदिनु होला, उनीहरूलाई उनीहरूको ठाउँमा पुगाइदिनु होला। कोही न कोही नेपाली मनकोमा यो पुग्नेछ भिडियो, यो भिडियो पुगिसकेपछि उनीहरूले पनि देख्नेछन्। त्यसैले मलाई चाहिँ मैले भने तपाईँले सेयर गर्न पनि प्लिज नबिर्सिदिनु होला। तपाईँको सहयोग भनेको एक सेयर पनि हो, एक तपाईँले सेयर गरिदिनु भयो भने, सब्सक्राइब गरिदिनु भयो भने अन्य मान्छेहरूले हेर्नेछन् र अन्य मान्छेले हेरिसकेपछि हाम्रो कार्यक्रमलाई अझै प्रभावकारी हुनेछ। तपाईँ नेपाली मन मैले यति बोलिरहँदा यति सास सुकाइरहँदा तपाईँको मनमा लागेको छ भने प्लिज सेयर गरेर जति सक्छ यो भिडियोलाई चाहिँ धेरै ठाउँ पुगाइदिनु होला, किनकि एउटा 17 वर्षको बालक यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। सर्वप्रथम त यहाँलाई तात्तातो खबरमा स्वागत छ। नमस्ते, हामीसँग आज केपी खनाल हुनुहुन्छ। तपाईँको पछिल्लो समयमा सोसियल मिडियाहरूमा धेरै नै भाइरल हुनुहुन्छ, अलिक फरक काम गर्नुभएको रहेछ। आज तपाईँको परिचय प्लस तपाईँका कामहरू हामीले सोध्नुपर्छ, किनकि तपाईँ अलिक फरक प्रतिभा लिएर हिँड्नुभएको छ भ्याली बाहिर, अहिले काठमाडौँ छिर्नुभएको छ। तपाईँका केही कामहरू भनिदिनुहोस् न, हामी विस्तृत कुरा त गर्छौँ एकछिनपछि। पक्कै पनि म तपाईँले भने जस्तै केपी खनाल सुदूरपश्चिमको असम जिल्लामा जन्म भई कैलालीको लम्किचुवा नगरपालिकामा म बस्थेँ र त्यही कामहरू गरेँ, धेरै कामहरू गरेँ पर्दा पछाडि। र अब बाध्यताले भनौँ या रहरले भनौँ कि काम गर्दाखेरि पर्दा नै चाहिँदो रहेछ, त्यसैले पर्दा मैले काठमाडौँलाई ठानेर अब चाहिँ देशलाई केही नयाँ सन्देश दिन सक्नुपर्छ र देशमा केही गर्न सक्नुपर्छ भनेर यो क्षेत्रमा आएको छु। पक्कै पनि 2-4 दिनमा जोस राम्रो प्रतिक्रियाहरू मिडियाबाट मिलेको छ, यसलाई म हृदयदेखि आभार प्रकट पनि गर्न चाहन्छु। मैले गरेको काम भन्नुपर्दा अब कसरी म सुरुवात गरौँ, कामलाई सुरुवात गरौँ या आफ्नो व्यथालाई सुरुवात गरौँ या आफ्नो कथालाई सुरुवात गरौँ। अब म त्यस्तो फ्यामिलीको मा चलेको र अहिलेको यो सिचुएसनमा मान्छेहरू आफू अब्बल भइसकेपछि आफ्नो सन्तानलाई केही कामहरू गराउनको लागि, केही फिल्डमा मिडियाबाजी गराउनको लागि धेरै मान्छेहरू लागिरहेका हुन्छन्। तर धेरै मान्छेलाई मिडियाबाजी गर्नको लागि म कुनै पुगेर अब मैले पुगेँ मेरो केही भयो अब केही छैन मिडियामा आउनु छ भन्ने मेरो सोच होइन र छैन पनि। म मिडियालाई नै मान्ने मान्छे हो, विक्रम सम्मत त्यही हो, 68 सालतिर हुनसक्छ सायद म 6 क्लास पढ्दाखेरि। कता कता एउटा भर्खर विदेशी संस्था आएको थियो, अब नेपालमा त नेपाली संस्था त परोपकारी संस्थाहरू छन् तर पनि काम गरिरहेको छैनन्। तर विदेशी एउटा गुड नेबर्स भन्ने संस्था थियो हेर्नुहोस् है, अनि त्यो संस्थामा गरिब बालबालिकाहरूको लागि काम गर्ने भनेर एउटा संस्था हुन्थ्यो, त्यहाँभित्र पनि गरिबहरूको पनि एउटा अर्गनाइजेसन युथ ग्रुप हुन्थ्यो। तर भाग्यले म गरिब त गरिब भएँ तर त्यो फाउन्डेसनमा म काम राहत त मिलेन मलाई, किनकि मेरो मम्मी बिरामी भएर इन्डिया जानुभएको थियो, बुवा पनि इन्डिया हुनुहुन्थ्यो, म सानो बालक थिएँ र मलाई त्यो गरिबको फाउन्डेसनमा मलाई हाल दिएन कसैले पनि। तर पछि म बाटो थिएँ र पछि त्यो नहालेको पनि अर्गनाइजेसनमा युथ ग्रुपमा सामाजिक क्रियाकलापमा त्यसको बारेमा बोल्नको लागि मान्छे चाहिँदो रहेछ, त्यही भएर म चाहिँ त्यसमा काम गर्न लागि भन्नाले युथ ग्रुप भएर। अनि एउटा प्रशिक्षण कार्यक्रम हुन्थ्यो, एउटा टिचरले चाहिँ लाई मैले रिक्वेस्ट गरेँ, म भर्खर भर्खर रेडियोहरू उतिकेर सुन्न पनि कति मजा आउने 2-4 वटा रेडियोहरू हुन्थ्यो, म चाहिँ रेडियोमा कार्यक्रम चलाउँछु भनेर मैले रिक्वेस्ट गरेँ। म डराइनँ, अझै पनि म कसैसँग डराएको छैन र डराउँदिनँ पनि र डराउनेवाला पनि छैन। र मैले कार्यक्रम चलाउन सुरुवात गरेँ, त्यही हो म 6 क्लास पढ्दाखेरि कार्यक्रम चलाउन सुरुवात गरेँ र बालबालिकाको कार्यक्रम चलाउन सुरुवात गरिसकेपछि आफूमा झन्झन केही प्रतिभा आफूलाई ल मैले प्रस्फुटन गर्नुपर्छ, मैले माध्यम पाइसकेको छु, भलै मेरो म आमा बुवाहरू विदेशमा हुनुहुन्छ भाँडा माझिरहनु भएको छ तर मलाई 3 करोड नेपालीले माया दिएको छ, मेरो लागि सबै आमा बुवा उहाँ नै हो,
मेरो लागि सबै नेपाली नै मेरो आमा बुवा हो, त्यसरी मैले म गरिब छु, म हुन सक्दैन, मसँग प्रतिभा छ है, म बाहिर आउन सक्दैन, गरिबलाई कसले हेर्छ, यो दुनियाँमा पैसाको दुनियाँ छ, पैसा बिना केही पनि सम्भव छैन भन्नेलाई मैले इन्कार गर्दै आएँ गर्दै आएँ गर्दै आएँ, आज यहाँसम्म पुगेको छु। यो पैसा भइदिएको भए सायद आज पैसावाला छोरा मिडियामा आयो भन्ने पनि हुन्थ्यो होला। बिना पैसा, मसँग पैसा त्यति पैसै छैन, तर पनि म मिडियामा आएको छु, मिडिया मात्र होइन काम गरेको देखाउनलाई आएको छु र अझै पनि देखाउन थुप्रै बाँकी छ। र रेडियोमा प्रोग्राम चलाइसकेपछि म फेरि पहाड असमतिर गएँ, असमतिर गइसकेपछि मैले रेडियोलाई ग्याप गरेँ, त्यहाँबाट पनि केही कामहरू सुरुवात गरेँ, अनि फेरि आएर आर्ट क्लासबाट रेडियोमा कार्यक्रमहरू फेरि चलाउन सुरु गरेँ बाल बहस। र बाल बहस चलाउन सकेपछि फेरि ममा हुन्छ नि बोलीको प्रभाव बढ्दै गयो, ल अब चाहिँ बहस गर्नु, कसैसँग डराउँदैन, म कसैसँग डराउने होइन, राम्रो कुराहरू गर्ने हो, निष्पक्ष कुराहरू बहस गर्ने भनेर शिक्षा मन्त्री त्यतिखेरको दिनानाथ शर्मा, त्यसै गरी शिक्षा राज्य मन्त्री अनि त्यति उही पालाको, अनि उनीहरूलाई चाहिँ बहसमा ल्याएँ, अन्त आफ्नो मनोबल भयो। अनि त्यसपछि 10 क्लासमा मैले रेडियोलाई ग्याप गरिदिएँ, मिडिया सेक्टरलाई चाहिँ ग्याप गरेँ, पढाइलाई पनि दिनु पऱ्यो, निरन्तरता दिनु पऱ्यो, अब ट्युसन पढौँ भने पनि अब हामीसँग पैसा हुँदैन, म त्यस्तो परिवारको फ्यामिली हुँ जो खाना खानलाई पनि हम्बे हम्बे पर्छ, आमा बुवा भने मैले मम्मी अझै पनि इन्डिया हुनुहुन्छ, म घरको जेठो फ्यामिलीको परिवार हो। र त्यसपछि ल पढाइलाई ध्यान दिनुपर्छ भनिसकेपछि पढाइलाई म ध्यान दिएँ र पढाइ एसएलसी सक्यो, एसएलसी सकेपछि 3 महिनाको ग्यापिङ हुन्छ, 3 महिनाको ग्यापिङमा म इन्डिया काम गर्न गएँ, काम गर्न गएँ त्यति सानो उमेरमा, अहिले फेस कति सानो छ, त्यतिखेर मलाई इन्डियामा पनि कसैले रोजगार दिएन, त्यहाँको टिचर त्यहाँको मालिकले पनि काम गर्न मलाई इन्कार गर्यो किनकि त्यहाँ काम गर्न पाइँदैन, मैले तर त्यो काम गरेर म अब ल म गरिबको छु, गरिबको छोरा हो, मैले चाहिँ भाँडै माग्नुपर्छ, मैले परदेशमै जानुपर्छ, मैले चाहिँ विदेशको खाडी मुलुकमा जानुपर्छ भोलि बिहान भन्ने सपना चाहिँ देखेको थिएन है मैले। तर आफ्नो फ्यामिली, म त्यस्तो परिवारभित्रको जो म जस्ता हजार बालबालिकाहरू, म त एउटा पर्दा बाहिरको मान्छे मात्र हुँ, म जस्ता अन्य बालबालिकाहरू ती काम गरिरहेका छन् इन्डियामा विदेशमा, तिनीहरूको कथा तिनीहरूको व्यथा बुझ्नको लागि म गएको हो खास गरी भन्ने हो भने होइन, काम गरेर खानलाई मलाई त म आफूमा सक्षम छु, म गरेर देखाउँछु भन्ने मसँग आर त थियो नै, तर म त्यो काम गर्न गएँ, तर काम दिएन मालिकले है, काम दिएन, तर बाध्यताले लास्ट 2 महिना बाँकी थियो, बाध्य भएर चाहिँ लास्टमा मलाई भाँडा माझ्ने काम चाहिँ मिल्यो। र कता कता पहिला पहिला मजा पनि आयो भाँडा माझ्ने, भने चाहिँ काम गर्न चाहिँ मजा पनि लाग्यो, पछि पछि वाक्क लाग्न लाग्यो, 1 महिना हुन लागेको थिएन भाँडा माझ्ने सु भएको थिएन, वाक्क लाग्न लाग्यो कि, अनि त्यहाँ के थियो भने पुलिस आयो भने सेट चाहिँ डराउँथ्यो त्यहाँको मालिक, ल पुलिस आउँछ भनिसकेपछि मलाई चाहिँ रेस्ट गर्न दिन्थ्यो, अनि मजा कहिले आउँथ्यो भने चाहिँ हे भगवान् कहिले पुलिस आउला र कहिले रेस्ट गर्न पाइला भन्ने हुन्थ्यो कि, यस्तो काम गरेर थाकिने भइन्थ्यो है, कहिले 2 महिना कट्ला, कहिले एसएलसीको रिजल्ट आउला भन्ने सोच पनि हुन्थ्यो, अनि त्यसपछि चाहिँ कहिलेकाहीँ 2 घन्टा रेस्ट गर्थ्यो पुलिस आयो भने पनि, अनि बाहिर जान्थेँ, अनि त्यसपछि अनि 3 महिना सक्यो, अनि ऊ मालिकले पनि मलाई चाहिँ त्यो काम गर्नेवाला होस् त भनेर त भन्थेन है, त भोलि बिहान केही न केही बन्छेस् भन्ने थियो, अनि त्यसपछि त्यहाँ काम सकेँ, त्यसपछि यहाँ आएँ प्लस टू पढ्न, प्लस टू पनि कैलालीमै पढेँ, र प्लस टूको 12 क्लास र 11 क्लास पढ्दाखेरि ममा धेरै मनोबल, म उमेरले अब हेर्नुहोस् है, संस्थामा आबद्ध भएर संस्था दर्ता गरेर केही गरौँ, मेरो उमेर पुगेको छैन, देशले चाहिँ 18 वर्ष माग्ने, अब देश 18 वर्ष उमेरले छेकेको मलाई, अनि अब उमेर लाई छेकेको कारणले गर्दा मैले चाहिँ संस्था बिना दर्ता भएको संस्थाहरूसँग आबद्ध हुँदै गएँ होइन, दर्ता बनाउँदै काम गर्दै गाउँमा पनि धेरै संस्थाहरूमा काम गरेँ, पछिल्लो पिरियडमा चाहिँ सामर्थ्य नेपाल भनेर काम गरेँ है, अनि त्यसपछि अब दर्ता गरौँ भने पनि उमेर पुगेको छैन मान्छेले दर्ता माग्ने, तर मैले स्ट्रगल गरेर सिकेँ, नेपालमा 6001 दर्ता भएका संस्था छन्, ती 6001 संस्था दर्ता भएका मान्छेको काम र केवल म पछाडिका मेरो समूहका मान्छेको काम हेर्नुहोस्, अनि यदि केही पनि गलत छ भने मलाई चाहिँ जेलमा हाल्नुहोस् है, मैले के काम गरेको छु भन्ने मैले स्ट्रगल गर्न सिकेँ, र त्यही अनुसार बिना दर्ता भएका संस्थाहरूलाई आबद्ध भएर दसैँमा मैले दशा लागेकोलाई दसैँ भनेर एउटा इभेन्ट चलाएँ, र त्यो इभेन्टमा प्रत्येक नेपाली नागरिकले जो देश विदेशमा बसेको छ, तपाईँ विदेशमा बसे तापनि नेपालमा तपाईँले दसैँ मनाएको अनुभव हुनेछ, जब तपाईँको 1 रुपियाँ त्रिभुवन विमानस्थलबाट खाडी मुलुक चढेको तपाईँको अनुभवलाई
आज दसैँ मैले मेरी आमाको टिका मेरी आमाको हातबाट टिका लगाउन पाएँ भन्ने अनुभव लिन चाहनुहुन्छ भने कृपया मलाई फेसबुकबाटै तपाईँलाई पैसा माग्छु र फेसबुकबाटै तपाईँलाई काम गरेको देखाउनेछु र फेसबुकबाटै आयव्यय देखाउनेछु भनिसकेपछि त्यहाँ भएका दर्ता भएका ब्याङ्क संस्था अर्गनाइजेसनहरू विभिन्न सङ्घ संस्था विभिन्न क्लबहरू विभिन्न राजनीतिक व्यक्तिहरू र पार्टीका सम्पूर्ण इभन सबै व्यक्तिहरूले मलाई चाहिँ रकम दिनुभयो सहयोग गर्नुभयो र 20-22 हजार उठ्ला सोचेको थिएँ मैले चाहिँ 2,50,000 उठाएँ दसैँमा 2,50,000 उठाइसकेपछि आफ्नो मनोबल बढ्दै गयो विरोध गर्नेहरू त गर्दै थियो मलाई वास्ता हुँदैन किनकि सकारात्मक सोच भयो भने मान्छेले एक दिन सकारात्मक सोच्छ भनेर मैले त्यो गरिसकेपछि त्यहाँका गरिबहरूका लागि मैले दसैँको दिनमा चाहिँ मेयरको हातबाट त्यहाँका जो विदेशमा बसेका छन् नेपालीहरू तिनको आमा तिनको अभिभावकको हातबाट ती गरिबको मुखमा टिका लगाएर अनि तिनीहरूलाई राहत सामग्री दिएर दसैँ मनायौँ दसैँ मनाइसकेपछि त्यो कार्यक्रम गरिसकेपछि अझ केपी खनाल भन्ने आवाज सुनिन थाल्यो अब मैले सोचेँ म अब गरिब छैन मनको धनी भइसकेको छु कामको धनी भइसकेको छु र एजले पनि म संस्था नभए पनि म एकल भए पनि म जस्तो धेरै मेरो अग्र अभिभावक म त है म त मभन्दा पछाडिको कोही पनि छैन मभन्दा अग्र यो सबै मलाई क्रिएट गर्ने सबभन्दा माथिल्लो तहको व्यक्तिहरू हो मभन्दा माथि थुप्रै व्यक्तिहरू छन् एज अ होल सबै तिनीहरू छन् मैले चाहिँ अब पछाडि हट्नु हुँदैन मैले जानुपर्छ हरेक चिजमा स्ट्रगल गर्नुपर्छ राज्यले एक न एक नेपाली नागरिकले त बुझ्ला एक न एक नेपाली आमाले त बुझ्लिन् कि मेरो छोरा हो भनेर काठमाडौँ आएको छु काठमाडौँमा लाउन खानको गाह्रो हुन्छ भन्ने छ नि तर मलाई थाहा छ एक न एक दिन मेरो आमाहरू मेरो आमा बुवा भनेको 3 करोड नेपालीमध्ये एक अर्को जन्मिने पनि छ है त्यो सोधिसकेपछि म काठमाडौँ 1 महिना भयो भर्खर आएको म तपाईँलाई एकछिन रोक्छु ल एकदम हामीले सुन्यौँ धेरै नै सुन्यौँ सुन्न त तपाईँका विगतका कामहरू एकदम बोलीमा पनि तपाईँ एकदम स्पष्ट हुनुहुँदो रहेछ है सानै उमेर हुनुहुन्छ उमेर सोध्छु पहिले त कति 17 वर्ष भन्नुभएको थियो कि कति हो मेरो 17 वर्षको उमेर भयो कति वर्षको उमेरदेखि यी काम गर्नुभयो एकदम छोटो समयमै यति धेरै काम गर्नुभएको छ होइन उमेर सानो छ मान्छे पनि अति सानै हुनुहुन्छ होइन यी कुरा भनिदिनु कति वर्षदेखि सुरुवात गर्नुभएको थियो मैले 12 क्लास सरी 12 वर्षको हुँदाखेरि 12 वर्षको हुँदाखेरि त्यो पहाडको डाँडामा दाउरा काटेर मुढालो बोकेर ल्याउँदाखेरिको ती आँखाका आँसु र ती आमा जो आमा चाहिँ सुदूरपश्चिमतिर बाहिर बस्नुपर्छ कि 6 महिना मिन्स भयो भने बाहिर छाउपडी प्रथा भन्छन् त्यहाँ बसिसकेपछि म घरको जेठो मभन्दा पछाडि 4 भाइबिना होइन भाइ बहिनी अनि तिनीहरूलाई सम्हाल्नुपर्ने खाना पकाउनु पर्ने अब है उतिखेर अब ग्यास स्यास त केही पनि थिएन त्यस्तो दुःख बेदा है त्यस्तो दुःख यस्तो हुने अब के भनौँ अब त्यो ब्याकग्राउन्ड त म भन्न अहिले भन्दिनँ अनि त्यो सोचिसकेपछि अब म पढाइमा पनि त्यस्तै थिएँ र मैले सोचेँ म अब यसरी आफ्नो दुःख म गरिब छु भोलि बिहान मैले इन्डिया काम गर्न जानुपर्छ पैसा इन्डियाबाट कमाइसकेपछि भोलि बिहान खाडी मुलुक जानुपर्छ भन्ने सोचिनँ म स्ट्रगल गर्न सिक्छु मेरा बाउ आमाले त जसरी दुःख गरे गरे है जसरी खाए खाए अब मैले चाहिँ मेरा बाउआमा जस्ता अरूका बाउआमा नजन्माउन् मेरो बाउआमा जस्ता अरूका बाउआमा शिक्षित बनुन् र उनीहरूले पनि केही गर्न सकुन् भन्ने हेतुले त्यो हेतुले चाहिँ काम गर्नलाई अगाडि बढ्दै गएँ त्यसपछि अब त्यसपछि कामहरू गरेँ है अनि त्यसपछि चाहिँ हुम्लातिर पनि लागेँ तिहारमा कामहरू त थुप्रै गरियो सरसफाइ अभियान भनौँ तपाईँलाई यो स्थानीय चुनाव जितेर लगत्तै मैले नेपालगञ्ज उपमहानगरपालिका धनगढी उपमहानगरपालिका टिकापुर नगरपालिका लम्किचुवा नगरपालिका त्यसै गरी अन्य विभिन्न त्यहाँका नगरपालिकाहरूका मेयरलाई जितेको 1 महिनाभित्र जितेका मेयर उप वडाध्यक्ष सबैलाई सडकमा ल्याएर झाडु लगाएर तपाईँ चाहिँ मनले राजनीतिले सफा हुनुभयो तपाईँले जनताको मनमा सफा हुनुभयो तर अब राजनीति सफा गर्नको लागि पहिला ठाउँ सफा गर्नुहोस् मन सफा गर्नुहोस् अनि मात्र देश सफा हुन्छ भनेर उनीहरूलाई सडकमा ल्याएँ र उनीहरूलाई काम गर्न बाध्य बनाएर बाँकेश्वरी मन्दिर सरसफाइ अभियान कर्णालीको पुलदेखि कर्णाली चिसापानी सरसफाइ अभियान टिकापुर नगरपालिका सरसफाइ अभियान त्यसै गरी धनगढीको कबडल सरसफाइ अभियानहरू ल्याएँ र सरसफाइ अभियानलाई अब काठमाडौँमा मैले क्लिन काठमाडौँ इभेन्ट ल्याउने भनेको छु र क्लिन काठमाडौँ इभेन्टलाई यो सरसफाइ अभियान जो छ नि कतिलाई अहिलेसम्म के भएको छ भने यो चाहिँ हुँदै हुँदैन है आउँछ जान्छ भन्ने छ नि कस्तो सोच कि हामी नेपालीको आउँछ जान्छ भनिदिन्छौँ यो त मैले ल्याएको सङ्कल्प पो हो सरसफाइ गरौँ भने एउटा छोराले ल्याएको सङ्कल्प पो हो एउटा बालक दुधे बालकले ल्याएको सङ्कल्प पो हो त्यो कार्यान्वयन गर्ने त मेरो म रात दिन खट्ने हो र भने होइन नि त
एकजना व्यक्तिले रात दिन खटेर हुन्छ हुँदैन नि त। कस्तो सोच नभएको नेपालीहरूलाई, काठमाडौँमा फोहोर क्लिन काठमाडौँ अभियान चलाऊ, संकल्प मात्र मेरो, तपाईँहरू आयोजक बनेर आउनुहोस्, तपाईँहरू डस्टबिन मास्क ग्लोभ्स तपाईँकै संस्था ल्याएर आउनुहोस्, काम गर्नुहोस् निस्वार्थ भावनामा। यदि मेरो आफ्नै संस्थाको व्यक्तिगत रूपमा चाहने हो भने म आफ्नो संस्था खोलेर संस्थाको नाममा स्वच्छता अभियान सुरुवात गर्ने थिएँ, तर मैले भनेको छु केपी खनाल म मात्र हो, म जस्ता हजार खनालहरू, हजार व्यक्तिहरू, हजार नेपालीहरू, युवाहरू छन्। मैले त्यही भएर तपाईँ जुनसुकै संस्था छ, जुनसुकै संस्थामा आबद्ध हुनुहुन्छ, जुनसुकै संस्थामा वातावरण सम्बन्धी काम गर्नुहुन्छ, तपाईँ आउनुहोस्। खालि म बद्लिन्छु, मेरो देश बद्लिन्छ भनेको छ त्यहाँ है क्लिन कास्टरबाट इभेन्टमा। म भनेको तपाईँको संस्था हो, तपाईँको व्यक्ति हो। यदि म मात्र आफ्नो इच्छा मेरो संस्थालाई मात्र प्रमोट गर्न चाहन्थे भने म लागेको संस्थामा म आफ्नो संस्थाको क्रियाकलाप गरेर म त्यो आफ्नो संस्थाको आयोजनामा मैले क्लिन कास्टरबाट अभियान चलाउन सक्थेँ है। तर मैले के सोचेको छु भने कि परिवर्तन गरेर देखाम है। मैले संकल्प एकजना छोरा, तपाईँको चेला, तपाईँको स्टुडेन्ट, तपाईँको भाइ, तपाईँको अभिभावक नै भनौँ होइन, मभन्दा सानो उमेरको, उनीहरूबाट मैले संकल्प मात्र सोचेँ हो, ल गर्नुपर्छ भन्ने आँट अभिभावकले दिनुभयो र मैले मलाई नेतृत्व दिए मात्र हो। तपाईँहरू काम गर्नुहुन्छ भने फिल्डमा आएर देखाउनुहोस्। महानगरपालिकामा काठमाडौँको करोडौँ जनसङ्ख्याले दिनमा अरबौँ फोहोर फाल्छ भने काठमाडौँका 35-30 कन्टेनरले त्यो अरबौँ फोहोर टिप्न सक्छ त भने? सक्दैन नि त। हामी नेपालीले त आफूलाई आफ्नै कन्टेनर ठानेर, आफूले आफ्नै डस्टबिन ठानेर हाम्रो देशको लागि हो, हामीले सफा गर्यो भने मात्र सफा हुने हो। हामी दिनमा करोडौँ बस्तीमा अरबौँ फोहोर गर्छौँ अनि 3-4 कन्टेनरले हामीलाई सफा हुन सक्छ त? अनि महानगरपालिकालाई दोष दिएर हुन्छ? हुँदैन नि त। दोषी पहिला को हो भनेर देखाउनु पऱ्यो नि। दोषी म होइन, मैले स्वच्छता अभियान अहिले सुरुवात गरिरहेको छु, 1700 पौ 27 गते सोच गरिरहेको छु, 2-4 त होलान्, तर 1700 मध्ये अन्य व्यक्तिहरू, कलेजहरू कोही पनि छैनन् नि त होइन। तर यदि आबद्ध हुने हो भने काठमाडौँको फोहोरलाई हामी रात दिन रगडेर ल यो क्लिन काठमाडौँ इभियनलाई सय बिहान दिउँस महिना महिना हामी सरसफाइमा अरूले खाएको फोहोरहरू टिप्नेछु भन्ने मेरो सङ्कल्प छैन है। किन हामी परिजीवी भन्ने, हामीले खाएको हामीले टिप्न सक्दैनौँ होइन। हामी परिवर्तन हुन सिकौँ, हामी परिवर्तन कसरी हुन सिकौँ? केही फोहोरहरू का बजारमा खाइरहेछौँ भने त्यो हामीले आफूले आफ्नै गोजीमा हालौँ, जहाँ डस्टबिन छ, जहाँ फोहोर छ, त्यहाँ हामीले राखौँ। त्यो सङ्कल्प बोकेर, त्यो सोच राखेर चाहिँ म आएको हो र त्यो अभियान पनि त्यस्तै खालको अभियान छ। तपाईँ पश्चिमबाट काठमाडौँ छिर्नुभएको, एक महिना भयो काठमाडौँ आउनु बित्तिकै के यो काठमाडौँको यो प्रदूषित यहाँनिर फोहोर मैला देखेर यो अभियानमा लाग्नुभयो, या उहीँबाट चाहिँ तपाईँले यो सोच बनाउनु भएको काठमाडौँ ठिक छैन है यसलाई सुधार्नुपर्छ, के थियो तपाईँको योजना? राम्रो क्वेसन सोध्नुभयो। पहिला पहिला अमेरिका जाने देशमा सबभन्दा ठुलो सपना हुन्थ्यो र हामी जस्तो विकट ठाउँको मान्छेलाई काठमाडौँ सुन्यो भने पनि, कहिले घुम्न गयो भने पनि, काठमाडौँ गयो भने स्वर्गकै जस्तो आनन्द हुन्थ्यो भन्ने सुनिन्थ्यो है। अनि बुझ्दै गयो काठमाडौँ भनेपछि कस्तो होला, काठमाडौँ के होला, काठमाडौँ है सुन्दर पुरा बागमती नदी, त्यसपछि पशुपतिनाथ भनेपछि स्वयम्भू भनेपछि त्यही ल काठमाडौँ भनेपछि हुने कि। त्यतिखेर म काठमाडौँ कहिले जब मैले त सोच होइन, 17 पहिलोचोटि काठमाडौँ छिरेँ, मलाई सोच चाहिँ 3-4 हुँदै आएको थियो काठमाडौँ जान पाउने हो कि नै, परिवारिक स्थिति पनि त्यस्तो छ होइन। अहिले पनि म स्ट्रगल गरेरै मलाई एक न एक देख्ने मान्छे छ, कोठा भाडा तिर्न नसके पनि, खान नसके पनि, म एक न एक दिन आफै पेट पाल्न तयार छु भन्ने सोचेर म आएँ। अनि काठमाडौँमा आइरहँदा, काठमाडौँ क्षेत्रमा आइ रहँदा मलाई के लागेको थियो भने, पहिला काठमाडौँ सुन्दर देशकै एसियाकै नमुना क्षेत्र हो भन्ने, म सानो 3-4 पढ्दाखेरि त्यही हो 62-63 सालभन्दा पहिला सुन्थेँ, काठमाडौँ सफा हुन्छ, बागमती नदीमा पनि सफा हुन्छ भन्ने सुन्थेँ कि, कहिले जान पाइएला, अनि त्यतिखेर कथा पनि हुन्थे है। अनि पछि आएर बुझ्दै बुझ्दै गएँ काठमाडौँ फोहोर एसियाकै सबभन्दा प्रदूषित सहर, फोहोर भन्ने। अनि फेस हामी नेपालीको चलन के भने, काम फिल्डमा नखट्ने, फेसबुकमा चाहिँ दुनियाँको विरोध गर्ने मात्रै, राज्यको विरोध गर्ने, राज्यले के गर्न सकेन, देशले के गर्न सकेन, अब सधैँ अभियान सुरु छ यो फुच्चीले के गर्ला भन्ने, खालि विरोधै विरोधको के, विरोधै विरोधको देशमा अब काठमाडौँ मैले अनिवार्य जानै पर्छ, मैले सङ्कल्प सोचिदिने हो, म आफ्नो संस्था बनाएर संस्थालाई हाइलाइट बनाउनु पनि चाहदिनँ, म सोच मात्र राख्दिन चाहन्छु। र काठमाडौँ बदल्नलाई पहिला आफू बदलिन एउटा भाव होस् है, फोहोरै फोहोर भनेर आज हाम्रो पिँढीले, म काठमाडौँ आएँ, काठमाडौँ फोहोर छ भन्दै हिँडेँ, म भोलि बिहान आफ्नो सिलसिलामा म आफ्नो क्षेत्रमा जान्छु अनि मर्छु होइन, अर्को पिँढी आउँछ, अर्को पिँढीले पनि काठमाडौँ फोहोर भन्छ, भोलि बिहान काठमाडौँमा बस्नै सकिँदैन, तर सोच कसैको पनि आएन।
काठमाडौँमा फोहोर, म काठमाडौँ गइसकेपछि मैले खाएको कन्टेनर, मैले खाएको सामान, मैले खाएको फोहोरहरू मैले आफ्नै डस्टबिनमा राख्नुपर्छ, अनि म जस्तै एक अर्कोजना अर्कोजना बद्लियो भने अवश्य देश बद्लिन्छ भन्ने सोच कसैको पनि आएन, दुई चारजना आयो होला फेरि है। अनि त्यो सोचिसकेपछि अब चाहिँ मैले हामी नेपाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशमा गइरहँदा विदेशको भूमिमा पानीको बोतल खायौँ भने त्यो बोतल जबसम्म आफ्नो रुममा पुग्दैन तबसम्म त्यो गोजीमै हुन्छ। तर त्यही नागरिक जब देश विदेशबाट आफ्नो यात्रा सकिसकेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउँछ, आइसकेपछि अन्तर्राष्ट्रिय विमानस्थल कोटेश्वर हुँदै बानेश्वर साइडतिर जान्छ भने त्यहाँबाट पानीको बोतल खायो भने त्यो झ्यालबाट फालिदिन्छ, नजिकको तीर्थ हेला के फालिदिन्छ, अनि भन्छ म चाहिँ विदेशमा यस्तो यस्तो सफा हुन्थ्यो, त्यहाँ चाहिँ फोहोरै हुन्थेन, त्यहाँका नागरिकहरू यति शिक्षित छन् भन् त्यही मान्छे भन्ने कि होइन, आफू देशमा फोहोर उसले फालिरहेको छ आउँदा आउँदै र उही मान्छे भन्ने कि। अनि कहाँबाट परिवर्तन हुन्छ भने उसले त्यहाँ सफा छ भने आफूले आफूले यहाँ पनि सफा गर्न सक्नु पऱ्यो नि, पऱ्यो नि त हो। त्यो सोच परिवर्तन गर्नको लागि मैले सङ्कल्प ल्याएको छु, पौष 27 गते 1700 नागरिकलाई, 1700 कुनै पनि कलेज विद्यार्थी स्टुडेन्टहरू कोही पनि छन् भने प्लिज तपाईँ आइदिनु होला, हामीलाई सम्पर्क गर्नुहोला, अनि त्यो ल्याउने सोच राखेको छु। र म भविष्यको धेरै ठुलो विकल्प मलाई स्विजरल्यान्ड बनाउनु छ, मलाई चाहिँ देश अमेरिका जस्तो बनाउनु छ भन्ने मेरो सोच छैन, मैले परिकल्पना गरेको छु त केवल म बदलिनु, म बदल्यो भने अवश्य देश बदलिनेछ, मलाई मेरो ठुलो ठुलो योजना के छन् तेरो योजना भन्ने मेरो सोच छैन, मैले देश नेपाल नेपालै बनेको देख्न चाहन्छु, मेरो देश स्विजरल्यान्ड बनेको पनि हेर्न चाहँदिनँ, मेरो देशमा लाखौँ त्यो पुरा आधुनिक भएर नेपालीहरू पुरा त्यो अनि त्यो हाफ कोटो लगाएर चाहिँ देश डुलन भन्ने पनि देखाएको छैन मैले, साडी चोली लगाएर टिका लगाएर हिँडेको देश मैले देखाएको छु, मलाई अरू केही पनि थाहा छैन, बस यति थाहा छ प्रत्येक नेपालीको नागरिकको हातमा सफा मन होस्, प्रत्येक नेपालीको हातमा कन्टेनर होस्, प्रत्येक नेपालीले सकारात्मक सोच राखुन् भन्ने मेरो सोच छ। तपाईँको यो पौष 27 गते त 1700 काठमाडौँमा ल्याउँदै हुनुहुन्छ है, अलिकति अगाडि जाउँ त्यस पछाडि, तपाईँले औषधि के लिएर चाहिँ उता विकट जिल्लाहरूमा जानुभएको, अन्य मिडियाहरूमा हामीले त्यो न्युज पनि हेरेको थियौँ, त्यस पछाडि हामीले तातो खबरमा तपाईँलाई बोलाएको हौँ। यो सानै उमेरमा एउटा गरिबको परिवारमा जन्मेर चाहिँ यो सोच आयो कि ब्लडमै तपाईँको त्यस्तो थियो, एउटा देशको लागि केही गर्नुपर्छ, एउटा अलिकति फरक बनेर देखाउनुपर्छ, यो केही थियो? पक्कै पनि म आफै त त्यस्तै परिस्थितिमा जन्मेको मान्छे भएर पनि होला, अब त्यस्तै परिस्थितिमा जन्मेर ब्लडमा पनि त्यस्तै आयो, दुइटै मिक्स भयो भनौँ, अब आफू पनि त्यस्तै फ्यामिलीमा जन्मेको, त्यस्तै फ्यामिलीको वातावरण, त्यस्तै इन्भाइरोमेन्टमा आफू पनि हुर्केको कारणले गर्दा म चाहिँ त्यहाँबाट माथि उठिसकेको थिएँ है। तर त्यहाँभन्दा पछाडि पढेका अझै पनि मान्छेहरू छन् नेपालमा, लोड्स दर्शकको धनी देश भए तापनि अझै बत्ती बाल्नको लागि टुक्की बत्ती तेल नपुग्ने क्षेत्र पनि नेपालमा छन् होइन, त्यस्तो फ्यामिलीलाई खोज्नुपर्छ, मैले गरिबको बेथा गरिबले बुझ्छ भनेर ब्लडमा पनि आयो भनौँ है, ब्लडमा पनि आयो र आफूमा पनि केही गरौँ भन्ने क्षमता भइसकेपछि त्यो दस तिहारमा तिहार मनाउन छाडेर एक दिनदेखि यहाँ कैलालीबाट बाजुरा, बाजुराबाट तिन दिन हिँडेर हुम्ला, त्यसै गरी त्यहाँबाट फेरि आउँदा 9 दिन लागेर हुम्ला गएर मैले राहत वितरण गरेको पनि हो, त्यो पनि कसैसँग मैले दर्ता दिएर मैले ठेली पनि काटिनँ, फेसबुकमै भने कृपया तपाईँको एक सहयोग चाहिने छ, तपाईँले तपाईँको आर्थिक नैतिक भौतिक जे सहयोग छ मलाई सहयोग दिनुहोस् अनि म गराएर देखाउनेछु, बोल्ने छैन भनिसकेपछि विभिन्न व्यक्ति विभिन्न संस्थाले फेरि त्यही गरेर 150,000 बराबरको मलाई रकम दिए, त्यो रकम उनीहरूकै नाम लिएर मैले त्यहाँ गएँ, मसँग टिमहरू गयो, त्यहाँ गइसकेपछि काम त्यहाँ पनि रात वितरण गऱ्यौँ, त्यहाँको वातावरण त्यहाँको इन्भाइरोमेन्ट हेर्ने हो भने म कसरी व्याख्या गर्न सक्छु, त्यो सच्चा नेपाल देख्ने हो भने अहिले त्यो आधुनिक नेपाल बनाउने जो सोच छ त्यो मान्छेले हुम्ला जुम्ला गएर हेरोस्, हुम्ला जुम्ला गएर बुझोस् कस्तो देश छ, कस्तो परिस्थिति छ, त्यहाँ हिँड्ने बाटो छैन है, कलकल पानी बगेको त्यो निलो कर्णालीको छेउमा नाङ्गा छाती भएका आमाहरू भेटिन्छन् त्यहाँ, तर त्यो कसैले पनि देखाएको छैन, र त्यहाँ गएर पनि त्यसपछि अझै मनोबल बढ्यो, अब चाहिँ मैले के गर्नुपर्छ, अब चाहिँ के गर्नुपर्छ, होइन मेरो फ्यामिली जस्तो होस्, मैले मेरो फ्यामिली गरिब भए तापनि म धनी भइसकेको छु, मैले धनी भइसकेको छु, मैले नेपाली आमा बुवाहरूको आशीर्वाद पाइसकेको छु, अब अरूलाई पनि धनी बनाउँछ भनेर त्यो सङ्कल्प गरेर त्यहाँ हुम्लामा पनि राहत वितरण गरेँ, खाद्यान्न सामग्री वितरण गरे हो, त्यसपछि त्यो वितरण गर्ने लगत्तै म काठमाडौँ छिर्याओ। अब यस्तो हुन्छ समाजसेवीको पाटोलाई हेर्दाखेरि चाहिँ एउटा गरिबले गरेको समाजसेवीमा चाहिँ मान्छे खासै सामेल नहुनसक्छ, एउटा त्यही मान्छे एउटा बच्चाले 17 वर्षकै उमेरमा है, यसको बोली मात्रै हो कि होइन, भोलि गएर कतै यो पनि अब पलायन पो हुने हो कि, एउटा सानो मान्छेले गरेको काममा एउटा विश्वास त हुँदैन धेरैमा होइन, यसमा चाहिँ तपाईँ कसरी विश्वास दिलाउनुहुन्छ, हुन त तपाईँका विगतको काम हेरेर पनि सहयोग गर्नेहरू धेरै हुनुहुन्छ होला होइन, एउटा अब गरिबले समाजसेवी गर्ने भनेपछि अलिकति मान्छेमा एउटा फरक कौतूहलता पनि जाग्न सक्छ है, यसको पनि एउटा स्पष्टी दिनु होला, एउटा
अब तपाईँले त आत्मैदेखि काम गर्नुभएको छ. यसलाई म के भन्छु भने गरिब भएर पनि मन धनी भएको मान्छे है, अब मान्छे हुन त हो. नेपाली कल्चर कस्तो भइसकेको छ भने धन सम्बन्धी पुरा पुग्यो, अब पैसा कहाँ फाल्ने बाटो हुँदैन, अनि छोरालाई युज गरेर हुन्छ, आफूलाई युज गरेर हुन्छ, सोसल वर्क चाहिँ गर्छन् होइन. उनीहरूको पछाडि थुप्रो मान्छे लाग्छन्. अब म कुनै सेलिब्रेटी भइदिए भए, अहिले त्यो क्लिन काठमाडौँ इभेन्ट चलाइदिए भए, मलाई यसरी दिन रात कलेजै नगएर, एनसिसी कलेज पढाए भर्खर जोइन गरेको छु मैले, कलेजै गएको छैन आजसम्म, कलेजै नगएर चाहिँ मैले रात दिन मान्छे कहाँबाट खोज्ने, कहाँबाट खोज्ने, देशको लागि कसरी खोज्ने भन्ने मैले सोच्नुपर्ने थिएन होला यदि पैसावाला भइदिए भए, यदि धनाडी भइदिए भए, यदि कुनै सेलिब्रेटी भइदिए भए है म. तर म त्यस्तो छैन, म भने नि अब मलाई लाग्छ नेपाली नागरिकले जो देश विदेशमा बसेका छन् उनीहरूले आर्थिक नैतिक भौतिक जे सहयोग हुन्छ काठमाडौँ बस्ने नेपाली नागरिकले एउटा केपी खनाल पात्र मात्र हो. पात्रको पछाडि 1700 नागरिक छन्, 1700 नागरिक भन्नु नै केपी हो, र केपी भन्नु नै 1700 नागरिक हो, र 1700 सङ्घ संस्थाहरू हुन् भन्ने सोच्छ भने उनीहरू मेरो साथमा हुनेछन्, मलाई आशा छ है. मलाई आशा छ यो भिडियो हेरेर पनि थुप्रै मान्छेहरू सम्पर्क पनि गर्नेछन्, र म काम गरेर देखाउन चाहन्छु. पहिला बोलेर भन्दा काम गर, यदि त्यो काम गरेर देखाएँ, पर्दा पछाडि देखाएँ, अब काठमाडौँमा क्लिन काठमाडौँ इभेन्ट चलाएको छु, आफै बदलिनु. हामी 365 दिन मास्क लगाएर हिँडिरहनु भन्दा, 365 दिन काठमाडौँको फोहोरहरू व्यवस्थापन गर्न सकेनौँ भनेर बोलिरहनु भन्दा, तपाईँले मङ्स पौष 27 गते 2 घन्टाको समय दिनुभयो भने राज्यका प्रमुख व्यक्तिहरूलाई ल्याउने हामीले जमर्को गरेका छौँ. तपाईँको साथ चाहियो भने, यदि साथ चाहियो भने हामी ल्याउन सक्दैनौँ. हामी गर्न त गर्छौँ, 1700 भनेको छौँ, 70 जना भयो भने, 7 जना भयो भने अभियान त सुरु गर्छौँ, भले त्यो पुरा होला या नहोला. तर तपाईँहरूको 2 घन्टा मात्र, तपाईँको पढाइलाई पनि ध्यान दिनुहोस्. तपाईँ 365 दिनमा धुलो धुवा खाइरहनुहुन्छ भने प्लिज एउटा तपाईँकै भाइ, तपाईँकै चेला, तपाईँकै छोरा, तपाईँकै भतिजा सम्झेर 2 घन्टा तपाईँले साथ दिनुभयो भने मलाई हौसला, म मात्र होइन, म जस्ता लाखौँ युवाहरू जो देशमा केपी जस्तै बन्न खोजिरहेका छन्, केपी जस्तै पिछडिएका छन् तर माथि आउन चाहन्छन्, ती बालबालिकाहरूलाई ल्याउनेछौँ, गर्नेछौँ र विकास गर्नेछौँ भन्ने मेरो सोच हो. मलाई आशा छ देशमा हरेक नागरिक पोजिटिभ छन्, मलाई आशा छ, मलाई विश्वास छ आउने पनि छन्. अब तपाईँको यो पौष 27 गते क्लिन काष्ठमण्डप योजना छ, यसमा 1700 युवाहरू आउनुहुन्छ, त्योभन्दा धेरै आउनुहुन्छ या कम आउनुहुन्छ, जे भयो भने यो योजना त जसरी भने सुरुवात हुन्छ. अब यो काष्ठमण्डप क्लिनको लागि पनि तपाईँहरूले कुन ठाउँबाट सुरुवात गर्नुहुन्छ? कोटेश्वर, बानेश्वर, काठमाडौँको कुन ठाउँमा तपाईँहरूको युवाहरूलाई भेला गर्नुहुन्छ नि? राम्रो, म कोटेश्वर पौष 27 गते कोटेश्वरबाट माइतीगर मण्डलासम्म हाम्रो 2 घन्टाको इभेन्ट चल्नेछ. फोहोरहरू हामी आफै टिपेर डस्टबिनमा राख्ने वातावरण बनाउनको लागि हामी डेली नै सफा गर्छु भन्ने होइन. ती सत्र सयले पछिल्लो दिन कार्यक्रम सकेको पछिल्लो या पछि कुनै पनि दिन त्यो ठाउँमा गयो भने एकजना साथी लिएर त जान्छन् नि, साथीसँगै घुम्न जान्छन्, त्यो क्षेत्रमा फोहोर नफालुन्, 3400 अवेरनेस हुन्छ. त्यसपछि ती 3400 अरू साथीहरू पनि हुन्छन्, ती 3400 साथीहरूको 6800 हुन्छ होइन, यसरी परिवर्तन हुन्छ भन्ने मेरो सोच हो. र पौष 27 गते तपाईँले आउनुपर्ने हुन्छ, त्यहाँभन्दा अगाडि पनि अब हामीले व्यवस्था गर्ने भनेका छौँ होइन, कसरी हुन्छ, अब हामीलाई आर्थिक सहयोग मिल्यो भने ज्याकेट टोपी दिने पनि भनेका छौँ, अब कोही भिडियो हेरेर आर्थिक सहयोग दिने पनि हुनसक्छ होइन, उनीहरूको पनि नाम राखेर, उनीहरूले कसले कसले सहयोग गरेर उनीहरूको पनि प्रचार गरेर, किनकि समाजसेवा हो यो. यदि मैले मात्र मेरो प्रचार गर्ने भए म आफ्नो संस्था चलाएर लिन्थेँ होला होइन, म भनेको छु नि त यहाँ, म भनेको प्रत्येक 3 करोड नेपालीको संस्था यो कार्यक्रम हो. त्यही भएर मलाई फेसबुकमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, फर्स्ट फेसबुक, इमो, भाइबर होइन, फेसबुकमा केपी नहानिदिनु होला, केपी खनाल नहानिदिनु होला, किनकि मैले अर्कै नाम राखेको छु, किनकि केपी छैन, केइपिआई केएचएनएल केएसएचइटिआरए केपी खनाल क्षेत्र मेरो त्यस्तो नाम छ, केइपिआई छ है, केइपिआई केएचएनएल केएसएचइटिआरए केपी खनाल क्षेत्र छ, र क्लिन काष्ठमाण्डप लेख्यो भने पनि ग्रुप पनि आउँछ. त्यसपछि मेरो सम्पर्क फोन नम्बर टेलिभिजनको स्क्रिन, यो युट्युबको स्क्रिन, तपाईँकै मुखबाट पनि तपाईँको नम्बर सुन्नु होला, हामी त्यसको भिडियोको तल पनि राख्छौँ होइन, एकचोटि नम्बर पनि भनिदिनु होला. नम्बर 9848445031 9848452031
9844520 थियो अनि इमो भाइबर व्हाट्सएप अनि यो जेमा पनि यो उसमा फेसबुकमा पनि यही नाम नम्बर सेभ सर्च गर्यो भने आउँछ र तपाईँले मैले भने मैले अनुरोध गरेँ मैले 10 औँला जोडेर फेरि पनि बिन्ती गरेँ मलाई थाहा छ म गरिब भए पनि नेपाल नै गरिब हो हुन त नेपाल नै बेरोजगार हो यदि नेपाल नै अशिक्षित हो नेपाल शिक्षित भए आज यस्तो काम ठुला ठुला जो जे भए पनि यसरी एउटा बालकले चाहिँ सोच्नुपर्ने थिएन होला त्यही भएर तपाईँलाई मलाई आशा छ तपाईँको साथ सहयोग सम्बन्ध मलाई आशा छ म गरिब भए पनि मेरो मन गरिब छैन म मात्र होइन यो हेर्ने भिडियो मान्छेको गरिब पनि छैन यो हेर्ने मान्छेले प्लिज तपाईँले सक्नुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस् आउने वातावरण बनाउनुहोस् तपाईँको मान्छे काठमाडौँमा छ भने 2 घन्टा आउन भनिदिनुहोस् होइन सकिँदैन भने यो भिडियो जहाँसम्म पुग्छ जति सक्छ सेयर गरिदिनु होला उनीहरूलाई उनीहरूको ठाउँमा पुगाइदिनु होला कोही न कोही नेपाली मनकोमा यो पुग्नेछ भिडियो यो भिडियो पुगिसकेपछि उनीहरूले पनि देख्नेछन् त्यसैले मलाई चाहिँ मैले भने तपाईँले सेयर गर्न पनि प्लिज नबिर्सिदिनु होला तपाईँको सहयोग भनेको एक सेयर पनि हो एक तपाईँले सेयर गरिदिनु भयो भने सब्सक्राइब गरिदिनु भयो भने अन्य मान्छेहरूले हेर्नेछन् र अन्य मान्छेले हेरिसकेपछि हाम्रो कार्यक्रमलाई अझै प्रभावकारी हुनेछ तपाईँ नेपाली मन मैले यति बोलिरहँदा यति सास सुकाइरहँदा तपाईँको मनमा लागेको छ भने प्लिज सेयर गरेर जति सक्छ यो भिडियोलाई चाहिँ धेरै ठाउँ पुगाइदिनु होला किनकि एउटा 17 वर्षको बालक जसलाई बस्ने ठेगाना छैन तर सरसफाइ गरौँ भन्ने सोच लिएर आएको छ यो सोच मलाई लाग्छ मैले म रात दिन 12-1 बजीसम्म 2 बजीसम्म निदाएको हुन्न मैले कलेज जान पनि अहिले 2-1 महिनासम्म यो कलेजै जान सकिरहेको छैन रात दिन खटिरहेको छु यस्तो अब आपत भएको छ यदि म सेलिब्रेटी धनी बाबुको छोरा भइदिए भए आज 1700 त त्यसै पनि निकाल्न सक्थ्यो होला है पैसा फालेर मसँग न पैसा छ न केही छ न केही छ खालि मन छ मैले जति काम गरेँ यहाँभन्दा अगाडिको अब केही काम गरेर देखाउनु छ मसँग थुप्रै दाईहरू छन् मभन्दा अगाडि धेरै दाईहरू तपाईँले देख्न सक्नुहुन्छ उनीहरू पनि 27 गते आउनेछन् मेरो अगाडि पछाडि धेरै दाईहरू लाग्नु भएको छ अब तपाईँ एउटा दाई तपाईँ एउटा भाइ तपाईँ एउटा बुवा तपाईँ एउटा शिक्षक मैले पाउनुपर्ने छ त्यसैले मैले बिन्ती गरेँ पौष 27 गते आउनुभन्दा अगाडि यो भिडियोलाई चाहिँ सेयर गरेर यो भिडियोमा भएको सम्पर्क नम्बर फेसबुक नम्बरमा पनि आउन सक्नुहुन्छ र अन्तिममा यो समयलाई साथ दिनुहुने यो समयलाई फेसबुक मार्फत हुन्छ सामाजिक सञ्जाल मार्फत हुन्छ देश विदेशमा पुर्याउन सक्नुहुने तातो खबरलाई पनि तपाईँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु तातो भन्दा नि तातो खबर हो ठिकै छ नै हट न्युज तातो खबर नै हो तातो खबरलाई पनि धेरै धेरै धन्यवाद छ हुन्छ तपाईँको त्यो 27 गतेको कार्यक्रम हामी तातो खबरको फेसबुक लाइभबाट पनि गर्नेछौँ हाम्रो देश विदेशमा भएको नेपालीहरूले पनि हेर्नुहुनेछ अन्त्य अन्त्यमा छोटोमा केपी खनालले अब अन्तिममा हाम्रो 3 करोड नेपालीलाई चाहिँ तपाईँले दिनुपर्ने सन्देश पनि अलिकचोटि हुन्छ होला एउटा आमलाई के भन्न चाहनुहुन्छ अन्त्यमा भनिदिनुहोस् त मैले अन्तिममा 2 शब्द भने एक शब्द म हाँसेँ म हाँसेँ भने मलाई थाहा छ नेपालीले मलाई हँसाएको छ र हँसाउनु भन्नाले म आँखाबाट आँसु ननिकाले पनि म मुखबाट मुस्कान छोड्ने नेपालीको पहिचान छ त्यो पहिचान मैले छोडेँ अर्को कुरा तपाईँकै छोरा तपाईँकै चेला तपाईँकै भतिजा बोलेर होइन गरेर देखाउँ होइन म बदलिन्छु मेरो देश बदलिन्छ भन्ने सोच राखेर आएको छ यदि म आफै प्रमोट यदि म मेरो संस्था लिएर काम गर्न सक्थेँ होला होइन मेरो पनि मान्छेहरू थुप्रो लागेका छन् संस्था बनाऊ भन्ने छन् मैले भनेको छु काम गर्ने काठमाडौँमा थुप्रो सङ्घ संस्थाहरू छन् उनीहरू पनि आउन् बदलिन उनीहरू पनि काम गर्न आउन् उनीहरू पनि आउन् कुनै सङ्घ संस्था व्यक्ति कुनै कलेज हेर्नुहोस् है प्लिज तपाईँ 365 दिन कलेजमा भाइ बहिनीहरू शिक्षकहरू मैले अनुरोध गरेँ गुरुवर्गलाई तपाईँहरू आफ्नो चेलालाई आफ्नो पढाउने स्टुडेन्टलाई फोहोर नगर्नु भन्नुहुन्छ तर त्यो इक्जामको पेपरमा मात्रै गर्नुहुन्छ यदि साबित गराउने हो भने केपी खनाल पनि मेरै कलेजको स्टुडेन्ट हो मेरै कलेजको स्टुडेन्ट हो मेरो कार्यक्रम हो भनेर तपाईँको कलेज पनि आउन चाहन्छ भने प्लिज यो अवसर हो यसपछि थाहा हुनेछ कति यहाँ काठमाडौँमा भएका हजारौँ विद्यालयमध्ये कुन कलेज आउनेछ हाम्रो कार्यक्रमलाई 2 घन्टा मात्र स्टुडेन्ट ल्याएर एउटा कलेजले ल्याइदियो भने पनि हामीलाई काम गर्न सजिलो हुन्छ कुन कलेज आउनेछ म त्यो त्यसको पनि प्रतीक्षामा छु त्यसलाई कसरी सम्मान गर्ने त्यसलाई कसरी साँच्चा नेप काठमाडौँको एकमात्र विद्यालय रहेछ जसले काठमाडौँलाई हेरेको छ भन्ने पनि प्रुफ हुनेछ त्यसरी कलेज सङ्घ संस्था विद्यालय मिडिया जुनसुकै छ भने पनि तपाईँ सम्पर्क गर्नुहोला तपाईँकै माया सद्भाव चाहेको छु परिवर्तन गर्न सकारात्मक